समय निकै बद्लिएको छ अब अभिनय गरे जस्तो मात्र गरेर हुँदैन अब साँच्चै अभिनय गर्नुपर्ने छ अब जे पाए त्यही सिनेमा खेलेर हुँदैन अब कुनै पनि स्टारले गरेको कमजोरीलाई हाम्रो हिरो हो मेरो क्रस हो मेरो फेभरेट हो भनेर माफ गर्दैनन् अब दर्शक आलोचक भइसके मन परेन भने जोसुकै होस् मन परेन नै भन्छन् एक दुईजना अभिनेता अभिनेत्री मात्र अपवादमा पर्छन् जसले जे गरे पनि दर्शकले तारिफ गर्छन् अनि मन पनि पराइदिन्छन् तर त्यसका लागि तपाईँ कुनै ठुलो समुदायको भने हुनुपर्नेछ त्यसैले पछिल्लो समय स्टार भनिएका चक्लेटी हिरोहरू सजग हुन थालेका छन् केही त अभिनय सिक्न थालेका छन् भने केहीले सिनेमा गर्दा निर्माण टिमसँग एक्टिङ कोचको डिमान्ड गर्न थालेका छन् दम भएको स्क्रिप्ट खोज्न थालेका छन् उनीहरूको अभिनयमाथि उनीहरूले खेल्ने सिनेमाथि पटक पटक प्रश्न तिर्सिएपछि उनीहरू हच्किएको प्रस्त छ अब चिल्लो अनुहारले मात्र सिनेमा चल्दैन रहेछ भन्ने उनीहरूले थाहा पाइसकेका छन् कथा छान्दा होस् वा क्यारेक्टरको क्राफ्टमा काम गर्दा उनीहरू संवेदनशील हुन थालेका छन् विपिन कार्की सौगात मल्ल हर्पन थापा दयाङ राईहरूको हाई हाई हुँदा उनीहरूलाई दर्शकले बाई बाई, बाई गर्ने अवस्था आएपछि पनि उनीहरू सजग हुन थालेका हुन् हालसालै अनमोल केसीले लेखेको स्ट्याटसले पनि यो कुरा प्रस्त हुन्छ अभिनेता अनमोल केसीलाई केहीले मेगा मेगास्टारको ट्याग भिराइदिएका छन् सायद अब उनले पनि थाहा पाए त्यो ट्यागले केही हुनेवाला छैन भनेर अन्तमा कामले नै सबथोक हुने हो भन्ने कुरा उनले महसुस गरिसकेका छन् गत शनिबार उनले एक स्ट्याटस लेख्दै पछिल्लो सिनेमाले ठूलो पाठ सिकाएको र कलाकारको धर्म र सजगता पनि के हो राम्रोसँग बुझाएको भनेका छन् सबैभन्दा ठूलो पाठ मैले गर्ने सिनेमा के हो र कस्तो हुनुपर्छ भन्ने हो उनले लेखेका छन् उनले आफू जहिले दर्शकलाई रिझाउनु पर्छ भन्ने कुरा र मेकर्सको लगानी सुरक्षित गर्नुपर्छ भन्ने कुरालाई हृदयमा राख्ने गरेको पनि भने म कुनै पनि प्रोजेक्टमा आबद्ध हुँदा कसैको निहित व्यक्तिगत स्वार्थमा उपयोग नहुँ भन्नेमा निकै गम्भीर छु त्यसैले मैले अब फिल्म गर्दा जबसम्म स्क्रिप्टमा मेरो पूर्ण चित्त बुझाइ हुँदैन तबसम्म फिल्म गर्न हतार गर्ने छैन चाहे यसका लागि विलम्ब नै किन नहोस् उनले अब प्रोजेक्ट कसरी राम्रो हुन्छ भन्ने कुरामा मात्र ध्यान दिने पनि भनेका छन् अबदेखि कुनै दबाव र हतारको प्रभाव आफूमाथि नहुने र हुन पनि नदिने उनले प्रतिबद्धता व्यक्त गरेका छन् किनकि मलाई लाग्छ मैले यति गर्न सके भने मात्र म एक सच्चा कलाकार पाठ हरनेसु यसले मलाई व्यक्तिगत रूपमा त राम्रो गर्छ नै म माथि भरोसा गरेर लगानी गर्ने निर्माताहरूमाथि पनि भलो नै हुन्छ यसले सिनेमा निर्माणको व्यावसायिकता र यो क्षेत्र कति घनीभूत छ भन्ने कुरालाई स्थापित गर्छ र यसमा हामी सबै गम्भीर हुन जरुरी छ जे होस् अनमोलले छड्के दुई फ्लप भएपछि अब आउने सिनेमाबाट आफ्नो करियरको दोस्रो सत्रको सुरुवात हुने भनेका थिए होस्टेलबाट नायकको रूपमा सिनेमा उद्योगमा प्रवेश गरेका अनमोलले हालसम्म नौवटा सिनेमामा अभिनय गरिसकेका छन् छड्के दुई उनको नवौं सिनेमा थियो उनको करियरकै सबै

अध्ययन गरेछन् त्यसैले उनी अब सजग भएर मात्र अगाडि बढ्नुपर्छ भन्ने निचोडमा पुगे सिनेमा उद्योगमा अहिले चक्लेटी हिरोको रूपमा चिनिएका अनमोल प्रदीप पल धीरजहरूलाई च्यालेन्ज पनि धेरै छ त्यसैले उनीहरूले अब निकै ध्यान दिनुपर्ने देखिन्छ अभिनेता अनमोल केसीले यो सिनेमा गर्ने त्यो सिनेमा गर्ने यो साइन गरे त्यो साइन गरे भन्ने कुरा धेरै आए उनले यसअघि के गर्ने गरेका थिए भने सिनेमाको अनलाइन कथा सुनेर सिनेमा साइन गर्ने त्यति मात्र होइन उनले ज्याप्प पाँच दस लाख साइनिङ अमाउन्ट पनि लिइहाल्ने अनि पछि चित्त नबुझेपछि छोड्ने यो काममा अनमोलभन्दा अगाडि कोही हुन सक्ला र यो क्रम अझै पनि जारी छ पछिल्लो समय अनमोलले गर्ने भनिएको दुई सिनेमाको चर्चा छ एउटा रामायण र रा अर्को फर्की फर्की यी दुवै सिनेमा मध्ये कुन पहिला फ्लोरमा जाने भन्ने प्रतिस्पर्धा थियो यसैबिच फर्की फर्की लक्ष्मी पूजाको दिनबाट फ्लोरमा जाने भएपछि निर्देशक सुदर्शन थापाले रामायणको पहिले छायाङ्कन गर्ने चर्चा भयो असुज तेह्रमा छायाङ्कनमा जाने भन्ने गाई चले स्क्रिप्टमा कलाकार र निर्माण टिमबिच छलफल पनि भयो तर अनमोलले सिनेमाको लागि तयारी गर्नुपर्ने भन्ने माग राखे आफ्नो क्यारेक्टरको क्राफ्टमा काम गर्न समय मागे तर सुदर्शन थापा एन्ड टिम मानेनन् र अनमोल रिसाए भन्ने गाई छ अहिले अनमोल भने तयारी बिना कुनै पनि सिनेमा गर्ने मुडमा देखिँदैनन् त्यसैले फर्की फर्कीको चाँडै वर्कसप सुरु गर्ने भन्ने निर्माण पक्षको भनाइ छ यसबाट पनि अब रामायणको छाङ्कन अहिले नै नहुने पक्का छ अनमोल सम्भावना भएका जति कुनै पनि कुरामा कम्प्रोमाइज गर्न चाहँदैनन् भन्ने कुरा, कुरा त उनको स्टाटसले पनि प्रष्ट पार्छ यदि उनी आफ्नो क्यारेक्टरमा काम गर्न चाहन्छन् भने निर्माण टिमले समय भने दिनुपर्छ त्यसरी नै त हो सिनेमा बलियो हुने जे होस् अनमोलले रामायण नगर्ने मनसाय बनाएको चर्चा त तब चल्यो जब उनले आउँदो प्रोजेक्टहरूमा आधिकारिक पेजबाट सिनेमाको घोषणा नभएसम्म अन्यले भनेको लेखेको कुरालाई सम्प्रेषण नगरिदिन आग्रह गरे यो स्ट्याटसले सीधा झड्का निर्देशक सुदर्शन थापालाई परेको छ यसबाट अनमोलले रामायण नगर्ने मनसाय बनाइसकेको बुझ्न धेरै दिमाग घुमाउनु पर्दैन किनकि अनमोलले रामायण सम्बन्धी कुनै कुरा पेजमा पोस्ट गरेका छैनन् उनले रोहित अधिकारीको फर्की बारे मात्र पोस्ट गरेका छन् अचम्मको कुरा त के भने रामायणका लागि अनमोलले चेक लिइसके तर साइन भने गरेका छैनन् रे यसपालि सुदर्शन थापा पनि हेरेको हेरै हुने भए जस्तो देखिएको छ यस मामलामा सुदर्शनभन्दा बढी हेरेको हेरै त नीति शाह होलिन् जस्तो छ धेरै सिनेमा साइन गरिसकिन् नीतिले तर उनले साइन गरेका कुनै बनेनन् कुनै अन्यलमा भएपछि छाडिन् यो त पक्का बन्छ भन्ने भएको थियो तर यो पनि अन्योलमा अरेली काँडाले त नीतिलाई गोचिरहेको छ च्वास्सै च्वास्सै हरेक सिनेमाले अरेली काँडाले झै घोचिरहेको मात्र छ नीतिलाई जे होस् पछिल्लो समय स्टार अभिनेता अभिनेत्रीहरू हत्किएकै छन् अभिनेता प्रदीप खड्का अभिनय चाहिँ गर्नुपर्छ है भन्ने कुरामा केही अगाडिदेखि नै सिरियस छन् उनले केही समय अगाडि अनुप बरालसँग क्लास नै लिए त्यसपछि सिनेमा प्रकाशमा उनको पर्फमेन्स राम्रो मानियो पल शाहले पनि अनुप बरालसँग नै क्लास लिएको तस्बिर पोस्ट गरिरहेका छन् फेसबुकमा पल शाहले कमब्याक गर्ने सिनेमा मायावीको छायाङ्कनमा एक्टिङ कोच नै राख्ने कुरा सुनिएको छ धीरज मगर पनि आफ्नो अभिनयलाई निखार्दै अघि बढेका छन् पुष्प खड्का र आकाश श्रेष्ठको त सिनेमातिर भन्दा बेसी म्युजिक भिडियोमा नै ध्यान छ अभिनेत्री साम्राज्ञी पनि राम्रो स्क्रिप्ट नआएसम्म बरु रेस्ट गर्ने तर अरूको लयलयमा लागेर सिनेमा नगर्ने भनिरहेकी छन् स्वस्तिमा खड्का क्यारेक्टरमा काम गरिरहेकी छन् अन्य अभिनेत्रीहरूले पनि एक्सन डान्स अभिनय सिक्न थालिसकेका छन् खैर कोही स्क्रिप्टमा जान्दिइरहेका छन् भने कोही स्क्रिप्ट र आफ्नो अभिनय दुवैमा राम्रै हो यति बेला हेलचेक्राइ गर्ने हो भने भविष्य सङ्कटमा पर्ने अवस्था आउन सक्छ